यस संस्थाबाट विष्णुजी आउनु भएको छ। म उहाँलाई बधाई पनि दिन चाहन्छु र आज म एउटा घोषणा पनि के गर्न चाहन्छु भने उद्योग वाणिज्य महासंघले एउटा फोरम बनाउने छ, वैदेशिक रोजगार फोरम, र त्यसको अध्यक्षता तपाईले गर्नुपर्छ। र यो फोरमले वैदेशिक रोजगारमा रहेका समस्याहरू के छन् त्यसलाई समाधान गर्नको लागि हामी सँगै काम गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ, यस संस्थासँग पनि हामी सहकार्य गर्नुपर्छ। र आउने समय जुन यो संस्थामा रहेका चुनौतीहरू छन्, यो वैदेशिक रोजगारमा रहेका चुनौतीहरू छन्, किनभने चुनौतीहरू यतिका वर्ष भइसके सक्दाखेरि पनि चुनौतीहरू छन्। जुन सम्मान वैदेशिक रोजगार जुन तपाईहरुको जुन सम्मान हुनुपर्ने थियो त्यो सम्मान कहिले कहिले कमी भएको पनि मैले देखेको छु। र यसलाई यो कमीलाई पूरा गर्नको लागि हामी सँगै सहकार्य गर्नुपर्छ। उद्योग वाणिज्य महासंघले यसलाई प्राथमिकताको रूपमा लिनेछ र तपाई आइसकेपछि यो फोरमलाई तपाईले लीड गर्नुपर्छ र यो फोरमबाट यसमा रहेका समाधानहरुको लागि हामी सहकार्य गर्नेछौं। वास्तवमा यहाँहरुले चाहिँ आफ्नो कुराहरु राख्न नसकेको अवस्थामा पनि मैले यो वैदेशिक व्यवसाय रोजगारी संघका चाहिँ साथीहरुलाई चाहिँ अन्याय भयो। यो चाहिँ यसरी चाहिँ यो व्यवसाय चल्न चाहिँ सक्दैन। जुन एउटा चाहिँ नेपालको रेमिटेन्स भित्राउनलाई जुन वैदेशिक रोजगार व्यवसाय संघका चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रको चाहिँ साथीहरुले जुन एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्नुभएको छ त्यसको चाहिँ वास्तवमा चाहिँ अवमूल्यन चाहिँ भयो भनेर वास्तवमा चाहिँ यहाँहरुको चाहिँ फेभरमा म चाहिँ एकदम अगाडि लागेर चाहिँ चाहे त्यो बोलेको कुराहरु भनौं अथवा 2001 मा म यहाँहरु सबैजना साथीहरुसँग म चाहिँ भन्न चाहिँ चाहन्छु वैदेशिक रोजगारी व्यवसाय जुन अहिले म चाहिँ रेमिटेन्सको चाहिँ वास्तवमा चाहिँ इनिसिएसन वैदेशिक रोजगार व्यवसाय वास्तवमा 2001 भन्दा पनि धेरै पहिलादेखि वास्तवमा यहाँ यो निजी क्षेत्रको जुन यो यहाँहरुले को इनिसिएसनमा जुन एउटा नेपालमा रहेका बेरोजगारीलाई जुन एउटा चाहिँ विदेशमा रोजगारी दिलाउने र विदेशबाट चाहिँ जुन एउटा चाहिँ विदेशी मुद्रा भित्राउने जुन एउटा चाहिँ यहाँहरुको कन्ट्रिब्युसन वास्तवमा त्योभन्दा धेरै पहिलादेखि जुन यहाँहरुले गर्नुभएको चाहिँ थियो। त्योभन्दा पहिला वास्तवमा म यहाँहरुसँग त्यति नजिक पनि चाहिँ थिएन र म त्यति ज्ञाता पनि चाहिँ थिएन। जब 2001 मा म यो रेमिट्यान्स क्षेत्रमा चाहिँ आएँ मैले सधैँ भन्ने चाहिँ गरेको छु रेमिट्यान्सको चाहे मैले अघि भनिहालेँ चाहे यो चाहिँ जिरो कस्टमा चाहिँ यो वैदेशिक रोजगारी व्यवसाय संघले काम गर्नुपर्छ भन्ने चाहिँ कुरा होस् चाहे यहाँहरुले चाहिँ एउटा चाहिँ सर्भिस चार्ज भनौं सर्भिस चार्ज चाहिँ लिने कुराहरु भनौं चाहे यहाँहरुले चाहिँ कोटा बापत चाहिँ लिने चाहिँ जुन एउटा वैदेशिक मुद्राको चाहिँ सटै सुविधाको चाहिँ कुरा भनौं चाहे यो व्यवसायलाई एउटा मर्यादित बनाउने चाहिँ कुराहरु चाहिँ भनौं हरेक इस्युमा वास्तवमा म चाहिँ 2001 भनौं अहिले भन्दा 20 वर्ष पहिलादेखि म चाहिँ सँगसँगै लागेको कुरा म यहाँ चाहिँ सबै साथीहरुलाई चाहिँ म भन्न चाहिँ चाहन्छु। जब एउटा चाहिँ रेमिट्यान्स भित्राउने एउटा चाहिँ कोर प्लेयर वैदेशिक रोजगार व्यवसाय संघ हुनुहुन्छ भने वास्तवमा उहाँहरुको जुन एउटा चाहिँ पेशालाई एउटा मर्यादित बनाउन पर्यो मर्यादित चाहिँ एउटा चाहिँ पेशाको रूपमा चाहिँ लिन पर्यो भनेर जुन एउटा चाहिँ अहिले यहाँले चाहिँ उठाएको कुरा आजभन्दा 20 वर्ष पहिला चाहिँ वास्तवमा एडभोकेसी चाहिँ गरेको कुरा पनि म यहाँ जग्गाएर सबैको सबैभन्दा राम्रो ratopati.com